दर्शक नमस्कार, स्वागत छ नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शङ्कर अधिकारी हो। जुन तपाईले प्लटिङको जग्गा देखिरहनु भएको छ, यही नै जग्गा चाहिँ बिक्रीमा रहेको छ। साथीहरु, 5 टुक्रा जग्गा बिक्रीमा रहेको छ। काठमाडौँको सुन्दर दृश्य देखिने यो मत्स्य गाउँमा रहेको जग्गा चाहिँ बिक्रीमा आएको छ। एकदमै हाइटमा रहेको छ भने नजिकै अमरावती हाउजिङ छ। हाउजिङ सँगै जोडिएको जग्गा बिक्रीमा आएको छ। खुसी खुसी चोक अथवा खुसी खुसी होटल यहाँनिर तपाईले देख्न सक्नुहुन्छ। साथीहरु, यो मत्स्य गाउँको खुसी खुसी होटलबाट जम्मा 100 मिटर मात्र नजिकमा रहेको छ भने सँगै अमरावती हाउजिङ पनि रहेको छ। हो, यही नै जग्गा चाहिँ बिक्रीमा आएको छ। भिडियोलाई अन्तिमसम्म हेर्नु होला, म सम्पूर्ण जानकारी दिनेछु। दर्शकबिनी, तपाईहरु मत्स्य गाउँतिर जग्गा खोजिरहनु भएको छ, प्लटिङको जग्गा खोजिरहनु भएको छ भने 13 फिटे बाटोमा रहेको यो पूर्व मोहडा, उत्तर र पश्चिम मोहडा, तीनतिर साइडमा मोहडा भएको 5 टुक्रा जग्गा चाहिँ बिक्रीमा रहेको छ। नजिकै यो 3 स्टार होटल पनि रहेको छ भने एकदमै प्राकृतिक सुन्दरताले भरिपूर्ण भएको स्थानमा रहेको छ। साथीहरु, एकदमै राम्रो ठाउँमा छ। तपाईले देख्न सक्नुहुन्छ, यो चाहिँ काठमाडौँ जिल्ला चन्द्रगिरी नगरपालिका वडा नम्बर 8 को यो खुसी खुसी चोक नजिकै रहेको छ। साथीहरु, यहाँनिर 4 आनाका 3 आना 1 पैसा 2 दामका, त्यसै गरेर 3 आनाको मात्रै पनि 3 आना 2 दामको, 3 आना 2 पैसाको अथवा तपाईको बजेट अनुसारको चाहिँ टुक्रा जग्गा यहाँनिर रहेको छ है त। 4 आना 3 आना देखि 4 आना सम्मका टुक्रा जग्गाहरू रहेका छन् है त। एउटा न एउटा तपाईको लागि उपयुक्त हुन सक्दछ। एकपटक अवश्य पनि यो जग्गालाई भिजिट गर्न आउनु होला है। म तपाईलाई अब यो जग्गासम्म जाने बाटोको लोकेसन दिनेछु। तपाईहरु आफै एक्लै मजाले यो जग्गासम्म पुग्न सक्नुहुनेछ। दर्शकबिन, यहाँनिर तपाईले देख्न सक्नुहुन्छ, म ठ्याक्कै यो नैकाप चोकमा आइपुगेको छु। कलङ्कीबाट अलिकति तपाईहरु चन्द्रगिरी तर्फ अगाडि बढ्दै गर्दाखेरिमा यो नैकाप चोक आउँछ। नैकापको ठिक्कै यो ओह्रालो झर्ने बित्तिकै यहाँनिर एउटा पुल रहेको छ। साथीहरु, पुल तर्ने बित्तिकैबाट चाहिँ अब हामी लेफ्टतिर लागेर चाहिँ ठ्याक्कै खुसी खुसी चोकतर्फ अगाडि बढ्दछौँ अथवा मत्स्य गाउँतर्फ अगाडि बढ्दछौँ। हेर्नुस् त, हो यहाँनिरबाट चाहिँ मैले हाइवेलाई छोड्छु र चाहिँ यो बोसी गाउँ प्रवेशद्वार रहेको छ। त्यहाँ हेर्नुस् त, बोसी गाउँ प्रवेशद्वार भन्ने यो गेटबाट चाहिँ हामी स्ट्रेट अगाडि बढ्दछौँ। बाटोहरू देख्न सक्नुहुन्छ तपाईले, ढलान छ, पिच छ अथवा बाटो राम्रो नै रहेको छ है। एकदमै राम्रो बाटो छ र यहाँबाट यो जुन हाइवे छ, हाइवेबाट पुग नपुग 2 किलोमिटरको दूरीमा चाहिँ आजको जग्गा रहेको छ। तपाईहरु सिधै मत्स्य गाउँको खुसी खुसी चोकमा आउन सक्नुहुन्छ है त। बाटोहरू कन्फ्युज हुन सक्नुहुन्छ। यदि कन्फ्युज हुनुभयो भने जग्गा धनीलाई फोन गर्नु होला। जग्गा धनीको नम्बर पनि तपाईले माथि देखिरहनु भएको छ। हो साथीहरु, 98 5 12 076 27 र 98 49 000 692 रहेको छ भने ठ्याक्कै यो खुसी खुसी चोक नेर आइपुग्न लागेको छ। साथीहरु, यसरी चाहिँ हामी सिधै अगाडि बढिरहेका छौँ। यहाँनिर ठ्याक्कै हेर्नुस् त, यो चाहिँ खुसी खुसी चोक भनेको चाहिँ यो हो र यहाँनिर चाहिँ खुसी खुसी होटल, सिधा अगाडिपट्टिको होटल चाहिँ खुसी खुसी होटल रहेको छ भने अलिकति अगाडि बढ्छु म। यहाँबाट जम्मा 100 मिटर मात्रै अगाडि बढ्छु र मेरो राइट ह्यान्ड साइडमा जाने बाटो हेर्नुस् त, यहाँनिर दुईतिर जाने बाटो छ। राइट ह्यान्ड साइडमा जाने बाटो र जाने बित्तिकैको यहाँनिर है साथीहरु, टक्क यहाँनिर छ। हेर्नुस् त, ठ्याक्कै म जग्गानिर आइपुगेको छु। सिधा अगाडिपट्टिको जग्गा बिक्रीमा रहेको जग्गा यही नै रहेको छ। मैले जग्गाको बारेमा सम्पूर्ण जानकारी दिएको छु। मूल्य चाहिँ साथीहरु 26 लाख रुपैयाँ प्रति आनामा केही मिल्न सक्छ भन्नुभएको छ। पक्कै पनि रेट मिलाएर दिनुहुन्छ। तपाईले तुरुन्तै जग्गा धनीलाई फोन गर्नु होला। स्क्रिनमा तपाईले जग्गा धनीको नम्बर देखिरहनु भएको छ। मैले बताइरहेको छु, 4 आनादेखि तपाईको चाहिँ 3 आनादेखि 4 आनासम्मका टुक्रा जग्गाहरू रहेका छन्। 3 आनाको छ, 3 आना 2 पैसा 1 दामको छ, 3 आना 1 पैसा 2 दामको छ, 3 आना 2 दामको छ, 3 आना 2 पैसाको, त्यसै गरेर 4 आनाको गरेर चाहिँ बडा मजाको चाहिँ तपाईको 33 फिट मोहडाको, 42 फिट मोहडाको, 36 फिट मोहडाको हैन, त्यसै गरेर चाहिँ 27 फिट मोहडाको यस्तो चाहिँ जग्गाहरू रहेका छन्। राम्रो मोहडा पुग्ने खालको प्लटिङको 13 फिटे बाटोमा रहेको ठुलो बाटोबाट तपाईको 26 फिटकै बाटोबाट जम्मा 1 किता भित्रको र चाहिँ यो हाउजिङ सँगैको यो घरहरू चाहिँ अर्जेन्ट बिक्रीमा रहेको छ। सम्पर्क नम्बर चाहिँ साथीहरु 9851207627 र 9849000692 रहेको छ। उहाँलाई फोन गरेर चाहिँ जग्गाको बारेमा थप बुझ्नु होला र यो जग्गालाई खरिद गर्नु होला। साथीहरु, आजको जग्गा कस्तो लाग्यो तपाईलाई आशा छ पक्कै पनि मन पर्यो होला। अधिकारी रियल एस्टेटको वेबसाइट तपाईले डिस्क्रिप्सनमा देख्न सक्नुहुन्छ। त्यहाँनिर धेरैवटा युट्युबमा नराखिएका घर जग्गाहरू पनि बिक्रीमा राखिएको छ, मूल्य सहित सबै जानकारी दिएर। त्यही भएर एकचोटि डिस्क्रिप्सन चाहिँ अवश्य पनि चेक गर्नु होला र चाहिँ तपाईलाई एउटा न एउटा घर जग्गा त्यहाँको पनि मन पर्न सक्दछ भन्दै आजको यस भिडियोबाट म बिदा हुन्छु। भोलि नयाँ घर जग्गाको भिडियोको साथमा उपस्थित हुनेछु। नमस्ते, शुभ दिन।